राष्ट्रिय भवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कटेर सिना मङ्गल पुगेको झण्डै 1 क्विन्टल सुन बरामद गरियो। भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने, दोषी नछुट्ने गरी कानुनलाई सुधार गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुढी गण्डकी आयोजना हर हालतमा अघि बढाउने प्रधानमन्त्री प्रचण्डको बाचा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइयो ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र। कांग्रेस बैठकमा महामन्त्री द्वयलाई चेतावनी, तपाईकै विकल्प खोज्न नपरोस्। खाँड पक्राउ पर्दा हाम्रा नेता किन गृह मन्त्रीलाई धन्यवाद दिन गए भन्दै कांग्रेस बैठकमा उठाइयो प्रश्न। म त कांग्रेसको सी क्लास केन्द्रीय सदस्य जस्तो लाग्छ भन्दै सुशीला थिङको गुनासो। सभापति शेरबहादुर देउवा विरुद्ध तथा नाम बोल्ने छुट कसैलाई नभएको सीतादेवी देवकोटाको तर्क। बेरोजगारी उत्पादन गर्ने विश्वविद्यालय किन चाहियो भन्दै चन्द्र भण्डारीको प्रश्न। प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउन जाँदा बन्धक बनाइयो। भ्रष्टाचारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको बाचा। सेनाको भूमिकामाथि बेमौसमी बहस गरिनु आपत्तिजनक भएको रापरपाको तर्क। ललिता निवास प्रकरणको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई लगातार चौथो दिन पनि हेर्दैमा राखियो। ल्यान्डफिल्ड साइटका स्थानीयवासी र सरकार बीचको बैठक निष्कर्ष विहीन। सिना मङ्गलमा शंकास्पद वस्तु राखेको डेरामा प्रहरीको छापा, तार र टेप बरामद। शंकास्पद वस्तु राख्नेको बयान आर्थिक समस्या रहेको थियो, पैसा आइहाल्छ कि भनेर राखेको थिए। विमानस्थलबाट फर्काइएका कामदारलाई क्षतिपूर्ति दिन माग गरियो। काठमाडौँ महानगरले हटायो भद्र घले सदनको अनधिकृत संरचना। भद्रकुमारी घले सदन नभत्काउन अदालतको आदेश। साउको अवैध धन्दाका कारण जेल परेका मजदुर लालबहादुरको न्याय माग्दै इटाहरीमा प्रदर्शन गरियो। मकवानपुरको मनहरीका वडा अध्यक्षले कार्यकक्षमा कुटे सेवा गराई। सप्तकोशी किनारमा 3 युवतीलाई कुट्ने थप 2 जना युवती पक्राउ। काठमाडौँबाट धुलीखेल जाँदै गरेको बस दुर्घटना अपडेट, घाइतेको संख्या 10 पुग्यो। धरानबाट मोटरसाइकल चोरेर भारत लैजाँदै गर्दा मोरङमा पक्राउ। भारतीय ग्यास बुलेटको टुल बक्समा लुकाइएको 70 किलो गाँजा सहित 2 जना पक्राउ। कुशलको अलराउन्डर प्रदर्शनमा युएई माथि नेपालको जित। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 साउन महिनाको 4 गते बिहिबार, ईस्वी सम्वत 2023 जुलाई 20 तारिक। यसै गरी आज अधिक साउन शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक बिन सदाजी आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने, दोषी नछुट्ने गरी कानुनलाई सुधार गर्ने बाचा गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाही प्रक्रिया अगाडि बढाइएको बताएका छन्। एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्रुटि एउटाले गर्ने र आरोप अर्कालाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही ऐन र नियमावलीमा सुधार गर्ने बताएका छन्। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको पनि प्रचण्डको भनाई रहेको छ। हरेक वर्ष ल्याइने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमा भित्र रहेर गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्न इन्जिनियरको भूमिका अपरिहार्य हुने पनि प्रचण्डको भनाई रहेको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनालाई हर हालतमा अघि बढाउने बताएका छन्। हिजो गोर्खाको सिउरेनीटारमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै पुष्पकमल दाहाल प्रचण्डले आयोजना हर हालतमा अगाडि बढाइने बाचा गरेका छन्। गोर्खा र धादिङ जिल्लाको बीचबाट बग्ने बुढी गण्डकी नदीमा 263 मिटर अग्लो ड्याम बनाई 1200 मेगावाट बिजुली निकालिने योजना रहेको छ। पावर हाउस गोर्खा जिल्लाको सिउरेनीटारमा रहनेछ। प्रधानमन्त्री प्रचण्डले निर्वाचनका बेला आयोजना अघि बढाउने गरेको बाचाको समेत स्मरण गरेका छन्। यसको काम सेलाउने चिन्ता सबैतिर देखिएको सुनाउँदै उनले अब हर हालतमा आयोजना नरोकिने बताए।
बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँच पार गरेर झण्डै 1 क्विन्टल सुन बाहिरिएको भेटिएको छ। राजस्व अनुसन्धान विभागले हिजो बुधबार विशेष सूचनाको आधारमा चलाएको अपरेसनका क्रममा सिनामङ्गलबाट झण्डै 80 देखि 100 किलो सुन बरामद भएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। नेपालमा हालसम्म बरामद भएको यो नै सबैभन्दा ठूलो परिणामको सुन हुन सक्ने पनि उनको भनाइ रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय स्रोतका अनुसार बरामद सुन मंगलबारको क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ ल्याइएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको सुन बुधबार भन्सार जाँच पास गरेर अपराह्न 2 बजे कटेको सूचना राजस्व अनुसन्धान विभागसम्म पुगेको थियो। त्यसपछि विभागले गरेको कारबाहीमा ठूलो परिमाणमा सुन बरामद भएको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म अझैसम्म बरामद सबै सुनको तौल लिइसकेको छैन। अनुसन्धान गरिरहेका छौं ढुङ्गानाको भनाइ रहेको छ। हङकङबाट आएको सुन भारततर्फ तस्करी गरेर लैजान लागिएको आशंका गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको छ। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा तीव्र विरोध भएको थियो। 5 बुँदे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्सामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय केही नभएको पनि उल्लेख गरेको छ। इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुहा बढी बात होइन, बरु यो जस्तालाई त्यस्तै मोर्चाले भनेको छ। ग्रेटर नेपालको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्यादती विरुद्धको नैतिक लडाईँ पनि रहेको छ। अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफलको विषय हुन सक्छ, तर ग्रेटर नेपाल 100% यथार्थ रहेको छ। अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिएका छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले महामन्त्री द्वयलाई तपाईकै विकल्प खोज्न नपरोस् भन्दै चेतावनी दिएकी छिन्। देउवाबाट मनोनित भएपछि पहिलो पटक केन्द्रीय समिति बैठकमा सहभागी भएकी खतिवड़ाले बुधबार महामन्त्री द्वयलाई दायरा फराकिलो बनाउन सुझाव दिएकी हुन्। उनले महामन्त्रीले सभापतिको विकल्प खोजे, आफूहरूले महामन्त्रीको पनि विकल्प खोज्ने चेतावनी दिएकी हुन्। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा आफ्नै पार्टीका नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर धन्यवाद दिएको प्रति कांग्रेस केन्द्रीय समिति बैठकमा आलोचना भएको छ। केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले भनिन्, कांग्रेसको एउटा नेता कुनै अभियोग लागेर समातिँदै गर्दा गृहमन्त्रीका धन्यवाद दिन पुग्नुहुन्छ। किन धन्यवाद दिन पुग्नु भयो थाहा छैन, के कारणले पुग्नु भयो त्यो पनि थाहा छैन। त्यस्तै अभियोग लागेको अर्को अमुक पार्टीको नेताका बारेमा भने उनीहरू नबोलेको पनि खतिवड़ाको दाबी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित अन्य व्यक्ति पक्राउ परे लगतै कांग्रेसका केही नेता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई धन्यवाद दिन पुगेका थिए। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुशीला थिङले पार्टीका महत्वपूर्ण निर्णय केन्द्रीय समिति भन्दा बाहिरबाट हुने गरेको बताएकी छिन्। केन्द्रीय कार्य सम्पादन र अझै महत्वपूर्ण विषय रहेका छन् भने पदाधिकारी बैठकबाट निर्णय हुने गरेको उनले बताइन्। बुधबारको केन्द्रीय समिति बैठकमा धारणा राख्दै उनले भनिन्, म केन्द्रीय सदस्य हुँ, मलाई सी क्लासको केन्द्रीय सदस्य हुँ कि जस्तो लाग्छ, किनकि महत्वपूर्ण निर्णय कार्य सम्पादन र पदाधिकारी बैठकबाटै गरिन्छ। विधान अनुसार पदाधिकारी बैठकले कुनै निर्णय गर्न नपाउने रहेको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सीतादेवी देवकोटाले पार्टी कमजोर बनाउने छुट कसैलाई पनि नरहेको बताएकी छिन्। हिजो बुधबार पार्टीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले सभापति शेरबहादुर देउवालाई तथा नाम बोलेर पार्टी कमजोर बनाउन नपाइने बताएकी हुन्। नेपाली कांग्रेसलाई कमजोर बनाउने छुट हामी कसैलाई पनि रहेको छैन। कांग्रेस कमजोर भए देश कमजोर हुन्छ, देश रहेमा हामी रहन्छौं। सभापति पद व्यक्ति होइन संस्था हो, सभापतिलाई तथा नाम बोल्ने छुट कसैलाई पनि रहेको छैन। सभापतिलाई कमजोर बनाउन खोज्दा पार्टी कमजोर हुन्छ कि भन्ने हेक्का राख्न जरुरी रहेको पनि उनको भनाइ रहेको छ। गौरवमय इतिहास बोकेको कांग्रेस पार्टी अहिलेको पुस्ताको लागि मात्रै नभएर आउने पुस्ताको लागि पनि संरक्षण गर्नुपर्ने उनको भनाइ रहेको छ।
नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले नेपालको शिक्षा समय अनुकूल नभएको बताएका छन्। हिजो बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसद भण्डारीले नेपालको शिक्षा नीति अरूका लागि उत्पादन गरिदिने थलो भएको तर नेपालका लागि र नेपालीका लागि योग्य जनशक्ति उत्पादन गर्न असक्षम भएको बताएका छन्। नेपालको शिक्षा नीति समय अनुकूल नहुँदा विद्यार्थीहरू विदेश पलायन भइरहेको पनि उनको गुनासो रहेको छ। सांसद भण्डारीले प्राथमिक क्याम्पस र उच्च शिक्षा गरी 3 क्षेत्रमै नेपालमा चुनौती रहेको भन्दै समय अनुसार पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड दिएका छन्। उनले विश्वविद्यालय बेरोजगार उत्पादनको केन्द्र बनिरहने हो भने सञ्चालन भइरहनुको अर्थ नरहेको पनि जिकिर गरेका छन्। उनले नतिजा समयमा ननिस्कने, परीक्षा समयमा नहुने, विद्यार्थीहरूले समयमा नै पाठ्य पुस्तक नपाउने लगायतका समस्या अहिले पनि विद्यमान रहेको उनको गुनासो रहेको छ। बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउन आएका सरोकार समितिका पदाधिकारीहरूलाई स्थानीय प्रशासनले केही बेर बन्धक बनाएको छ। बुधबार गोर्खाको बेनीघाट स्थित फिल्ड कार्यालय उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड आएका बेला बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समिति र बुढी गण्डकी जलविद्युत सरोकार समिति आरुघाट विशाल नगरले संयुक्त ज्ञापन पत्र बुझाउने तयारी गरेको थियो, तर राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढकाल र विष्णु अंगाई तथा आरुघाट विशाल नगर सरोकार समितिका अध्यक्ष दिनेश कुमार ढकाललाई स्थानीय प्रशासनले बुढी गण्डकी फिल्ड कार्यालयको बैठक कक्षमै बन्धक बनाइएको हो। प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउने हाम्रो तयारी रहेको थियो। सिडिओसँग पनि कुराकानी भएपछि उहाँले 5 मिनेट तपाईहरूले समय पाउनुहुन्छ भन्नुभयो। राष्ट्रिय सरोकार समिति संयोजक हरेराम ढकालले भने, तर प्रचण्ड आएपछि एकैछिन भन्दै हामीलाई बैठक कोठामा राखेर ढोका लगाइदिनु भयो। धेरै बेरसम्म प्रमुख जिल्ला अधिकारीले केही खबर नगरेपछि बाहिर जान खोज्दा प्रहरी निरीक्षक सहितको प्रहरी टोलीले बाहिर जान मिल्दैन भनेर रोकेपछि आफूहरूलाई बन्धक बनाइएको थाहा पाएको ढकालले जानकारी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार प्रकरणमा तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिने स्पष्ट पारेका छन्। हिजो बुधबार काठमाडौँमा आयोजित सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा लगायत प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न प्रशासनलाई निर्देशन दिएको भन्दै तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिने स्पष्ट पारेका छन्। उनले अहिले व्यक्ति भन्दा पनि तथ्य र प्रमाणका आधारमा अनुसन्धान अघि बढाइएको जिकिर गरेका छन्। त्यस्तै श्रेष्ठले राष्ट्र र जनता विरुद्ध भएका कामको प्राथमिकताका आधारमा अनुसन्धान अगाडि बढाइने पनि जानकारी दिएका छन्। उनले राजनीतिलाई सफा नगरेसम्म मुलुक परिवर्तन हुन नसक्ने भएकाले राजनीतिक सफल गर्ने अभियानमा आफू लागेको पनि धारणा राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले सेनाको संख्या कटौतीको विषयमा आपत्ति जनाएको छ। अध्यक्ष राजेन्द्र लिङदेनले प्रेस विज्ञप्ति जारी गर्दै नेपाली सेनाको भूमिकामाथि बेमौसमी बहस नगर्न चेतावनी दिएका छन्। कुनै पनि देशको सैनिक संगठन भूराजनीति र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने भएकाले नेपाली सेनालाई आफ्नो दायित्वबाट विमुख गर्न गराउन एवं मनोबल गिराउने कुनै पनि प्रयासलाई रापरपाले स्वीकार नगर्ने बताएका छन्। नेपाली सेनाको भूमिका उप बेमौसमी बहस गरिनु दुखद र आपत्तिजनक रहेको विज्ञप्तिमा भनिएको छ। राज्यको आर्थिक भार घटाउने प्रशस्तै उपायहरू विद्यमान रहेको भन्दै रापरपाले बहसका निम्ति आफूहरू तयार रहेको पनि बताएका छन्। ललिता निवास प्रकरणमा पक्राउ परेका मध्ये 4 जनाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई लगातार चौथो दिन पनि हेर्दैमा टुङ्गिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा भइरहेको बहसमा भ्याकेटको बहस सुरु भएको छ। यसअघि बन्दी प्रत्यक्षीकरणको रिटमा 4 जना निवेदकको तर्फबाट बहस सुरु भएको थियो। त्यसपछि सरकारी वकिलले बहस सुरु गरेका थिए। उनीहरूले भ्याकेटका सन्दर्भमा पनि बहस गरेका थिए। सर्वोच्च अदालतले पक्राउ नगर्न आदेश दिएका 17 जनाको हकमा भ्याकेट दर्ता भएको थियो। तिनै 17 जनाको तर्फबाट हिजो बुधबारबाट बहस सुरु भएको छ। ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष सकिएको छ। 4 दिनदेखि सिस्टोल ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीय काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने शहरी विकास मन्त्रीको पहलमा बसेको बैठक बिना निष्कर्ष सकिएको छ। छलफलमा काठमाडौँ महानगरका प्रतिनिधिको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकासँग छलफल गरी निचोडमा पुग्ने उनले बताएका छन्। उनले काठमाडौँ उपत्यकाको फोहोर मैला
मैला व्यवस्थापन हुँदै आएको बन्चरे डाँडामा 4 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीयवासीहरूले फोहोरको गाडीहरू रोकिरहेकाले स्थानीयवासीको माग सम्बोधन गरी तत्काल फोहोर व्यवस्थापन गर्ने बताएका छन्। उनले तत्काल बन्चरे डाँडामा फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरबाट फैलिएको दुर्गन्धलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रारम्भिक छलफल मात्रै भएको जानकारी दिएका छन्। सिनामंगल स्थित खोटाङ हलेसी सुनचाँदी पसल अगाडि हिजो बुधबार बिहान बम जस्तो देखिने शंकास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका व्यक्तिको कोठामा प्रहरीले छापा मारेको छ। प्रहरी वृत्त गौशालाले शंकास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका रौतहटका 28 वर्षीय ख जयन्ती पासवानको सिनामंगल स्थित डेरामा छापा मारिएको छ। त्यस क्रममा शंकास्पद वस्तु बनाउन प्रयोग भएको तार, टेप लगायतका सामग्री बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। प्रहरी हिरासतमा रहेका रौतहटका 28 वर्षीय ख जयन्ती पासवानले पैसा आइहाल्छ कि भनेर राजनीतिक पार्टीको नाम जोडेर बम जस्तो वस्तु राखेको बयान दिएका छन्। मेरो डेरा सिनामंगलमै रहेको थियो, बोर्डमा मोबाइल नम्बर देखेँ, त्यसपछि पैसा आइहाल्छ कि भन्ने भएर फोन गरेको थिएँ। पासवानले भने 5 लाख रुपियाँ दिन नमानेपछि तर्साउनको लागि भोलिपल्ट बिहान लगेर राखेको थिएँ। घटनास्थलमा नेपाल उत्थान क्रान्तिकारी पार्टीको नाम उल्लेख गरिएको पर्चा प्रहरीले बरामद गरेको थियो। त्यसरी राखिएको पर्चामा आरडीएक्स बारुद राखिएको भनिएको थियो। त्यसबारे सोध्दा पासवानले त्यस्तो लेख्दा मान्छेले विश्वास गर्छन् कि भनेर लेखेको पनि बयान दिएका छन्। शंकास्पद वस्तु राखेपछि निकै बेरसम्म आफू त्यही बसेको उनले बताएका छन्। हिजो पौने 10 बजेतिर प्रहरी पुगेपछि पनि उनी भिडमा अरूसँगै बसिरहेका थिए। सेनाको बम डिस्पोजल टोलीले बम डिस्पोज गरेको हेरिरहेका बेला उनलाई प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगले वैदेशिक रोजगारीमा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अध्यागमनले फर्काएका कामदारलाई क्षतिपूर्ति दिन सरकारलाई आग्रह गरेको छ। गत साता जोर्डन र कुवेत जाँदै गर्दा अध्यागमनले 156 कामदारलाई फिर्ता गरेपछि आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै क्षतिपूर्ति दिन आग्रह गरेको छ। वैदेशिक रोजगारीमा जाने क्रममा अध्यागमन कार्यालयबाट रोक लगाई फर्काइएका कामदारहरूको आर्थिक क्षतिको आकलन गरी क्षतिपूर्तिको व्यवस्था गर्न यस कार्यमा संलग्न अधिकारीहरूलाई जिम्मेवार बनाउन र आप्रवासी श्रमिकको अधिकार संरक्षण सम्बन्धमा आयोगले विगतमा गरेका सिफारिसहरूको कार्यान्वयनका लागि आयोग नेपाल सरकार समक्ष आग्रह गर्दछ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले जानकारी दिएका छन्। वैदेशिक रोजगारीमा जाने कामदारहरूको प्रस्थान अनुमतिमा लगाइएको रोकप्रति आयोगले आफ्नो गम्भीर ध्यानाकर्षण भएको पनि जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित भद्रकुमारी घले सेवा सदनमा डोजर चलाएको छ। सार्वजनिक जग्गा कब्जा गरेर भद्रकुमारी घले सेवा सदन सञ्चालन गरेपछि उक्त भवन खाली गराइएको महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नगर प्रहरीले 3 दिन अघि नै भवन खाली गर्न निर्देशन दिएको थियो, तर समय बितिसक्दा पनि खाली नगराइएपछि डोजर चलाइएको उनले जानकारी दिएका छन्। उक्त भवनमा 2062 सालदेखि आश्रम सञ्चालन भइरहेको छ। त्यहाँ असहाय अशक्त वृद्धहरूलाई आश्रय दिइरहेको छ। अब त्यहाँ रहेका सबैलाई मानव सेवा आश्रममा लगिने पनि महानगरपालिकाले जानकारी दिएको छ। यसैगरी उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 10 देवीनगर स्थित भद्रकुमारी घले सेवा सदनका संरचना तत्काल नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनका केही संरचनामा हिजो बुधबार नै डोजर चलाएर भत्काएको छ। बाँकी संरचना पनि भत्काउने बताउँदै आएको छ। तर महानगरपालिकाको कदम विरुद्ध निषेधाज्ञाको आदेश माग गर्दै सदनका तर्फबाट दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश दिएको छ। अदालतले साउन 8 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। त्यसअघि सदनको घर जग्गामा क्षति पुर्याउने वा अतिक्रमण गर्ने काम नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। इटहरी 19 तलहराका लालबहादुर विश्वकर्माको न्यायको माग गर्दै इटहरीमा प्रदर्शन गरिएको छ। 8 महिना अघिदेखि विश्वकर्मा ठगी गरेको अभियोगमा झुमका कारागारमा रहेका छन्। स्थानीय सिंहदेवी ज्वेलर्समा ज्यालादारी मजदुरको रूपमा उनी कार्यरत रहेका थिए। मजदुरको रूपमा कार्यरत लालबहादुरलाई साउले गरेको हिनामिनामा सामेल भएको भन्दै सुनसरी जिल्ला अदालतबाट ठगी मुद्दामा 18 महिना जेल र 3 करोड 14 लाख 33 हजार बिगो तिर्नु पर्ने फैसला गरेको छ। जिल्ला अदालत सुनसरीको फैसलाले
लालबहादुर अन्यायमा परेको भन्दै पुनरावेदन दिए पनि सुनवाई नभएको भन्दै स्थानीयले विरोध गरेका छन्। इटहरी 19 बरमपुर फुलबारी टोलका लालबहादुरलाई चाँडो न्याय दिन माग गर्दै इटहरीमा हिजो प्रदर्शन गरिएको हो। लालबहादुरका आफन्त तथा छिमेकी सहित इटहरी उपमहानगरपालिका कार्यालय अगाडि भेला भएका स्थानीयले गरिब निमुखाले अदालतबाट न्याय पाउन निकै कष्ट भोग्नु परेको भन्दै नाराबाजी गरेका छन्। मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अनन्त प्रकाश अर्यालले आफ्नै वडा कार्यालय भित्र आएका सेवाग्राही किशोरमाथि कुटपिट गरेका छन्। कार्यालयमा सेवा लिन पुगेका किशोरलाई वडा अध्यक्ष अर्यालले बुधबार बिहान 11:30 बजे कुटपिट गरेका हुन्। स्थानीय 17 वर्षीय प्रशान्त कार्की घर झगडाको समस्या लिएर वडा कार्यालय पुग्दा वडा अध्यक्ष कार्कीले कुटपिट गरेका हुन्। वडा अध्यक्षले कुटपिट गरेको थाहा पाएपछि वडा कार्यालय पुगेको प्रहरी भने रमिते बनेर फर्किएको छ। कार्कीका आफन्तका अनुसार प्रशान्तकी कान्छी आमाले आफ्नी आमालाई कुटपिट गर्दा छेक्न जाने क्रममा वडा अध्यक्षले उनीमाथि हातपात गरेका थिए। वडा अध्यक्षको कुटपिटबाट कार्कीको घाँटीमा नीलडाम बसेको छ। वडा अध्यक्ष अर्यालले हातले 4 थप्पड घाँटीमा हिर्काएका थिए। कार्की परिवारको घरयासी झगडा हुँदा वडा कार्यालयमा विवाद मिलाउनुको सट्टा वडा अध्यक्षले उल्टै हातपात गरेका छन्। प्रशान्तका बाबुले 13 वर्ष अघि कान्छी आमा भित्राएका र अहिले विवाद दर्ताको कान्छी आमा सम्झना र बुवा शङ्कर वडा कार्यालय पुगेपछि प्रशान्तले आफ्नी आमा सानो कान्छीलाई लिएर उक्त बिहे दर्ता नगर्ने निवेदन बोकेर कार्यालय पुगेका थिए। सोही क्रममा विवाद हुँदा प्रशान्तकी आफ्नी आमा सानो कान्छीमाथि सम्झनाले सुरुमा हातपात गरेकी थिइन्। आफ्नी आमामाथि हातपात भएपछि प्रशान्तले किन हातपात गरेको भन्दै प्रश्न गरेपछि वडा अध्यक्ष अर्यालले उनीमाथि कुटपिट गरेका थिए। अर्याल स्थानीय निर्वाचनमा नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। सप्तकोशी किनारमा ग्याङ फाइटका क्रममा 3 जना युवतीलाई कुटपिट गरेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। प्रेमिकालाई कुरा सुनाएको विषयमा विवाद हुँदा सप्तकोशी नदी किनार स्थित चियान डाँडामा 5 जना युवतीहरूले 3 जना युवतीहरूमाथि निर्घात कुटपिट गरेका थिए। सो घटनामा संलग्न रहेको आरोपमा थप 2 जना युवती पक्राउ परेका छन्। पक्राउ पर्नेमा ब्राहा क्षेत्र 8 सैनिक टोलकी दुर्गा राई र सोही ठाउँकी विनिता उराउँ रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। उनीहरूलाई इटहरीबाट पक्राउ गरी हो। घटनामा संलग्न 2 जना भने अझै पनि फरार रहेका छन्। 29 गते बेलुका 5 बजे ब्राहा क्षेत्र 9 राजावास स्थित चियान डाँडाको कोशी किनारमा युवतीहरूका बीचमा झगडा भएको थियो। झगडाका क्रममा पक्राउ परेका सहितको समूहले मनिषा राई सहित 2 जना माथि कुटपिट गरेका थिए। कुटपिट गरेको भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरिएको थियो। सो कुटपिटको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल रहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 साँगामा बुधबार भएको बस दुर्घटनामा घाइते हुनेको संख्या 10 पुगेको छ। इलाका प्रहरी कार्यालय बनेपाका अनुसार काठमाडौँबाट धुलीखेलतर्फ आउँदै गरेको 72 ख 9396 को काभ्रे काठमाडौँ नगर बस दिउँसो 3:15 बजेतिर साँगाको पुलमुनि भिरबाट करिब 30 मिटर तल खसेर दुर्घटना भएको हो। घाइतेहरू सबैको अवस्था सामान्य रहेको र सबैको पहिचान खुलेको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी नायब उपरीक्षक रमेश बोहराले जानकारी दिएका छन्। उनका अनुसार घाइतेहरू 10 जना मध्ये भक्तपुर स्थित अस्पतालमा 3 जना, मध्यपुर अस्पतालमा 6 जना र बनेपा स्थित शिर मेमोरियल अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। सुनसरीको धरानबाट मोटरसाइकल चोरी गरेर भारततर्फ लैजाँदै गर्दा मोटरसाइकल सहित बुधबार बिहान मोरङमा 1 जना पक्राउ परेका छन्। कोशी लोकमार्ग अन्तर्गत मोरङको बुढीगंगा गाउँपालिका 2 टंकी चोकबाट प्रहरीले मोटरसाइकल सहित चोरीमा संलग्नलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 8 का 21 वर्षीय सुमन बिका रहेका छन्। लोकमार्गमा चेक जाँचका लागि खटिएको इलाका प्रहरी कार्यालय नेमुवाका प्रहरी नायब निरीक्षक सही उज्जवल साक्य नेतृत्वको टोलीले चोरी गरेको मोटरसाइकल सहित बिहान 10 बजेतिर उनलाई पक्राउ गरिएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको 86 प 608 नम्बरको 200 सीसीको एनएस मोटरसाइकल शङ्का लागेपछि चेक जाँचका लागि प्रहरीले रोकेको थियो। मोटरसाइकल चालक बिकाको साथमा बिलबुक पनि फेला परेन। नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा उनले मोटरसाइकल चोरी गरेको पत्ता लागेको दाहालले जानकारी दिएका छन्। उनका अनुसार धरानबाट चोरी गरेको मोटरसाइकल भारत लैजाँदै गर्दा प्रहरीले फेला पारेको हो।
ग्यास बुलेटको टुल बक्समा लुकाइएको 70 किलो गाँजा सहित 2 जना पक्राउ परेका छन्। बुधबार दिउँसो 1:30 बजेतिर राप्ती 1 लोथरबाट गाँजा सहित उनीहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर कार्कीले भारतीय नम्बर प्लेटको खाली ग्यास बुलेटको सिट मुनि र टुल बक्समा लुकाइएको 11 पोका गाँजा नियन्त्रणमा लिएको जानकारी दिएका छन्। खैरानी पर्साबाट पूर्वतर्फ जाँदै गरेको ग्यास बुलेटमा चेक जाँच गर्ने क्रममा गाँजा फेला परेपछि 2 जना व्यक्तिलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको पनि जानकारी दिएका छन्। पक्राउ पर्नेहरू भारतको झारखण्ड कोडमा बस्ने 35 वर्षीय मनोज कुमार पासवान र मकवानपुरको मनहरी 7 का 45 वर्षीय राजु वाइवा रहेका छन्। दुवै जना गाडीका चालक रहेको बताइएको छ। एससीसी इमर्जिङ टिप्स एसिया कपमा युएए माथि नेपालले 3 विकेटको जित हात पारेको छ। युएले दिएको 158 रनको लक्ष्य पछाएको नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै भेट्टाएको हो। नेपालका लागि कुशल भुर्तेलले बोलिङ तर्फ 6 विकेट र ब्याटिङ तर्फ 71 रनको आक्रमक पारी सहित अलराउन्ड प्रदर्शन गरेका हुन्। ओपनर ब्याटर अर्जुन साउथ डक आउट भएपछि तेस्रो क्रममा आएका देव खनालसँग कुशलले आक्रमक अर्धशतक सहित 97 रनको साझेदारी बनाए। पावर प्लेमा 1 विकेट गुमाएर 73 रन बनाएको नेपाललाई कुशल भुर्तेलले 43 बलमा 9 चौका र 4 छक्का सहित 71 रनको पारी खेलेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।